नमस्कार दर्शकबिन सगरमाथा टेलिभिजन को एसटीभी च्याटमा म यहाँहरुलाई हार्दिक स्वागत गर्दछु जीव राम भण्डारी आज यहाँहरु सामान्य उपस्थित हुनुहुन्छ राजेश्वर देवकोटा उहाँ राजनीतिज्ञ हुनुहुन्छ लामो कालदेखि अर्थात् 7 सालको परिवर्तन 17 सालको परिवर्तन 46 सालको परिवर्तन 62 63 को परिवर्तन भन्नुस् जुन रूपमा परिवर्तन जसको चछु जसको नजरले जस्तो परिवर्तन देख्छ यी सबै परिवर्तनका एउटा अगुवा चश्मदीद र क्रियाशील भनौं त्यस्तो व्यक्तिसँग नेपालको पछिल्लो विकास भएको राजनीतिक घटनाक्रम यो राजनीतिक घटनाक्रमलाई उहाँ एउटा विद्या भएको मानिस र विवेक भएको मानिस तर पछिल्लो समयमा जो परिवर्तनसँगै अलिकति हराएको अलिकति समाजमा कम देखा पर्न थालेको व्यक्ति एउटा समय थियो राजेश्वर देवकोटा क्रियाशील हुनुहुन्थ्यो जस बेला उहाँका उहाँले हरेक मन्त्रालयको पनि अनुभव बटुल्नु भयो र एउटा शिखर पनि राजनीतिमा चुम्नु भयो तर पछिल्लो समयमा उहाँको त्यति भूमिका देखेको छैन तर उहाँको दृष्टिकोणमा अहिलेको राजनीतिक अवस्था र यसको निकास के हुन सक्छ म विश्लेषणात्मक प्रकृतिको कुराकानी गर्नेछु सर्वप्रथम उहाँलाई स्वागत गर्नु स्वागत छ यहाँलाई धन्यवाद अहिले जुन एउटा राजनीतिक हामी परिदृश्य देखिरहेका छौँ बडा अन्यल जस्तो नेतृत्व जो हामी भन्छौँ नेतृत्व पंक्ति किम कर्तव्य विमूढ जस्तो त्यस्तो देखिन्छ एज अ हामीले एउटा पत्रकारको नजरले मैले हेर्दा त्यस्तो देख्छु यहाँ एउटा पुरानो राजनीतिक खेलाडी पनि हरेक घटनाक्रमलाई नजिकबाट नियालिरहनु भएको छ फेरि यहाँको पाउबन्दी कुनै पार्टी लिमिटेसनमा पनि छैन त्यसकारणले यो अवस्थालाई एज एउटा राजेश्वर देवकोटा समाजमा स्थापित व्यक्ति विद्या भएको व्यक्ति बताइदिनुस् त यो कस्तो देखियो हेर्नुस् मैले वास्तविक कुरा गर्नु पर्दा अब तपाईँहरूसित तपाईँहरू हिजोका उदीयमान म अस्तायमान यो दुइटाको भेट अहिले भइरहेको छ मभन्दा तपाईँ आधै उमेर कमको हुनुहुन्छ मसित तपाईँ सोधिराख्नु भएको छ अब मलाई सोध्ने मान्छे मैले पाएको छैन किनभने मलाई सोध्नको लागि मेरै उमेरको मान्छे चाहिन्छ त मात्रै मैले के बुझाउन सक्छु उसले पनि बुझ्न सक्छ अब मभन्दा आधा उमेरको मान्छेलाई मैले आफ्नो कुरा कसरी बुझाउने बडो गाह्रो छ त्यसै हुनाले तपाईँहरू उदीयमान म अस्थायमान दुइटाको भेट हो अब यो भेटलाई मैले कसरी सार्थक बनाउने तपाईँका जिज्ञासा तपाईँको मार्फत अब आम जनता मेरो जनता जनार्दन हुन् उनले कहिले माया गर्छन् कहिले सजाय गर्छन् देवता देवदेव जनतै हुन् जनार्दन हुन् त्यही चक्रमा जनता जनार्दनको चक्रमा मलाई कहिले तपाईँ अगाडि देख्नुभयो कहिले पछाडि देख्नुभयो तर म जहाँको तैँ छु त यो जुन अहिलेको राजनीतिक अवस्था छ नि दृश्य जो हामी देखिरहेछौँ यसको मूलत यसलाई कसरी बुझ्नुपर्छ आम हामी हाम्रो दर्शकलाई नै बताइदिनुहोस् न जुन एउटा निकासहीन जस्तो अवस्था देख्यो कि अब जाने उद्देश्य कसको जीवनको उद्देश्य राजनीतिज्ञहरूको जाने उद्देश्य पुग्ने ठाउँ के हो भन्ने कुरा निर्धारित छैन भने यो यस्तै अवस्था हुन्छ जस्तो नेपालको अवस्था छ कसैले पनि आफ्नो लक्ष्य के हो भन्ने कुरा निर्धारित गरेन गर्न सकेन या गर्न दिएन उसलाई अथवा त्यो गर्नुको निम्ति त्यति स्वतन्त्र छैन त्यस अब भविष्यको कुरा यही हो मेरो चाहिँ लक्ष्य निर्धारित छ सुरुदेखि अहिलेसम्म म जुन कामको लागि अग्रसरमा जुन प्रेरणाले म राजनीतिमा लागेँ त्यो प्रेरणा मेरो पछाडि सँगै छँदै छ तर बिचबिचमा बादलहरू जुन लाग्छ त्यो बादलभित्र त कसैले बादल त कसैले पनि पछ्याउन सक्दैन बादल त आफै आउँछ र ढाकिदिन्छ त्यो ढाकिए अवस्थामा तपाईँले मलाई अहिले देखिराख्नु भएको छ र यो कता हराए जस्तो तपाईँलाई लागेको छ स्वाभाविक हो बिल्कुल स्वाभाविक हो
म अहिले दृश्यमा छैन, परिदृश्य भन्छन्, परिदृश्यमा छैन, किनभने म त्यस लागि नै रहिनँ। अब म त एउटा बाटोमा हिँड्न खोजेको, त्यो बाटोमा बादल लायो, म दृश्यबाट हराएँ। तपाईँ ठिक देख्नुभयो, ठिक भन्नुभयो, तर म आफ्नो बाटोमा छु, म हिँडिरहन्छु, बादल जान्छ अहिले। तपाईँले जुन बादलको भित्र मलाई देख्नु भएको छैन, त्यो बादल जान्छ, म देखिन्छु। म भनेको मै म मात्र होइन, मैले जुन लक्ष्य लिएको छु त्यो लक्ष्य म भन्दा पछि अर्कोले अझ सशक्त रूपले चलाउँछ। तर मैले बाटो छोड्नु हुँदैन, सिद्धान्त छोड्नु हुँदैन, लक्ष्य छोड्नु हुँदैन, त्यति हो मैले जानेको। त्यसबाट विमुख तपाईँ हुनुभएको छैन, यहाँका सहयात्रीहरू थिए नि थुप्रै, कोही अहिले कता हुनुहुन्छ, कोही के पार्टी खोलेर बस्नु भएको छ, त्यो पनि विभाजनका विभिन्न कोणसम्म कोणमा बसिरहनु भएको छ। यहाँको चाहिँ त्यो पोलिटिकल विङ त्यस्तो एउटा संस्था त्यसरी स्थापित गरेर बसेको देखिएन। एक समय यहाँ राप्रपाको अगुवा हुनुहुन्थ्यो, फेरि त्यहाँबाट पनि विस्थापित हुनुभयो। यो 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 प्रसङ्गलाई कसरी जोडाउने? अब हामीले एउटा उद्देश्यको लागि राप्रपा खडा गरेका थियौँ। राजाले म निर्दलीय व्यवस्था चलाउँछु भनेर मा श्रीमान महेन्द्रले सुरु गरिभएको थियो, हामी त्यसलाई सघाएको हो। किन सघायौँ हामीले एउटा कुरा बुझिराख्नुपर्छ। त्यति बेला हामीले पनि नसघाएको भए, हामी राजनीतिक मान्छेहरूले पनि नसघाएको भए, राजा महेन्द्रले शासन त चलाउनै पर्थ्यो। राजा महेन्द्रले कसको आधारमा शासन चलाउनु अब पर्थ्यो भने सैनिकको शासन चलाउनु पर्थ्यो। सिभिलको शासन चलाउन गाह्रो थियो, जब हामीले पनि साथ नदिएको भए सिभिल शासन चल्दैनथ्यो, सैनिक शासन चल्थ्यो। त्यो सैनिक शासन बचाउनुको निम्ति हामीले सहयोग गरे। होइन, यहाँ नि जस्तो प्रजा परिषदमा नि यहाँ इन्भल्भ रहनुभयो, काङ्ग्रेसमा पनि केही समय क्रियाशील रहनुभयो, जैतु संस्कृतिबाट यहाँले आन्दोलन प्रारम्भ गर्नु राणा शासनका विरुद्ध, त्यो प्रजातन्त्रमा विश्वास गर्ने मानिस, त्यो निर्दलीय पञ्चायतमा चाहिँ कसरी यहाँ चाहिँ अगुवा हुनुभयो, क्रियाशील किन हुनुभयो? पञ्चायतमा किन आएँ म? पञ्चायतको निर्माण त हामीले गरे हो, पञ्चायतमा हामी आएको होइन, पञ्चायतको निर्माण गरे हामीले, प्रजातन्त्रको निर्माण गरे, मुलुकको निर्माण गरे होइन हामीले, मुलुकको निर्माण हाम्रो पुर्खाहरूले गरेको। प्रजातन्त्र शब्द पनि थाहा छैन, प्रजातन्त्र भने उनीहरूलाई थाहा पनि छैन, त्यो बेलामा राज्यको निर्माण भएको। यो प्रजातन्त्रभन्दा धेरै जेठो राज्य, प्रजातन्त्रभन्दा धेरै जेठो हाम्रा पुर्खाहरूले प्रजातन्त्रको निम्ति राज्य खडा गरे होइन, यो राज्य थियो र प्रजातन्त्र आयो। त्यसकारण राज्य ठुलो कुरा, राज्यको राष्ट्र ठुलो कुरा, राष्ट्र बचाउनु पहिलो काम हो। राष्ट्र बचाउनुको निम्ति कति बेला प्रजातन्त्रका मात्राहरू केही घट्न सक्छन्, प्रजातन्त्रको मात्रामा केही अवरोध आउन सक्छ, त 17 साल भनेको त्यही हो। राष्ट्र बचाउनुको निम्ति हामीले प्रजातन्त्रको पञ्चायती प्रजातन्त्रको निर्माण गरे हो। त्यो प्रजातन्त्र पञ्चायती प्रजातन्त्रको निर्माण गर्नको लागि हाम्रा अगुवा, हाम्रा अग्रज भनौँ, अगुवा भनौँ, जसले देशलाई हाँक्यो त्यो राजा महेन्द्र हो। तर यहाँले जोड्दाखेरि पञ्चायती प्रजातान्त्रिक भनेर भनिरहनु भएको छ, त्यहाँ प्रजातन्त्रै थिएन, जो दल थिएन, जो प्रतिस्पर्धा थिएन, त्यो कसरी प्रजातन्त्र हुन्छ भनेर बारम्बार आलोचकहरू प्रतिपक्षीहरू भनिरहेछन्। यहाँले चाहिँ प्रजातन्त्र प्रजातन्त्र भनेर जोडिरहनु भएको छ। अब हामीले प्रजा पञ्चायतमा प्रजातन्त्र जोड्यौँ, किन जोड्यौँ भने प्रजातान्त्रिक स्वतन्त्रताहरू जे थिए, मूलभूत स्वतन्त्रता त्यो पञ्चायतमा पनि थिए। दल थिएन, दल किन भएन त भने राजाले नेतृत्व गरेको हुनाले दल भएन, किनभने राजाको त कुनै दल हुँदैन नि, राजा त कुनै दलको नेता त हुँदैन। त्यस हुनाले हामीले भन्यौँ पञ्चायती प्रजातन्त्र चलाउने हो भने राजाले चलाउने हो भने राजा दलीय हुन हुँदैन, राजा निर्दलीय भन्नुपर्छ। त्यस हुनाले त्यो निर्दलीय भयो,
त्यति मात्रै हो पञ्चायत प्रजातन्त्रका कुन चाहिँ अङ्ग थिएनन् चुनाव हुन्थ्यो वाक् स्वतन्त्रता थियो धार्मिक स्वतन्त्रता थियो कुन स्वतन्त्रता थिएन जुन स्वतन्त्रताहरूको अहिले कटौती भइराखेको छ ती स्वतन्त्र त्यति बेला जम्मै थिए तर दलीय प्रतिस्पर्धा थिएन दलीय प्रतिस्पर्धा थिएन त्यति हो अवरोध त्यसैलाई सम्पूर्ण प्रजातन्त्रको सार नै तिमी देख्नु त भनेदेखि त त्यो थिएन ठिक हो तर सम्पूर्ण प्रजातन्त्रको सार नै त्यसैमा निहित छ त रहेछ कि अहिले अहिलेको अव्यवस्थाले त्यो पूर्ण थिएन भन्ने सङ्केत 46 जो परिवर्तन भयो नि ठेग्न सकेनन् नि पञ्चहरूले त्यो त पुष्टि भएन र अब त्यसको लामो छ कथा राजा महेन्द्रले सुरु गरेको राजा महेन्द्रको अस्त भएको 20 वर्षपछि 46 साल आयो त्यस हुनाले सुरु गर्दाको जुन बाटो थियो त्यो बक्यो त्यो भड्कियो त्यो बाटो त्यो कुराको अध्ययन तपाईँहरूले सिस्टमेटिकली क्रमबद्ध रूपले गर्नुपर्छ राजा महेन्द्रले जति अगाडि समाजलाई अगाडि बढाउनु खोजे हो त्यसपछिको कालमा त्यो पछाडि फर्क्यो तत्कालीन अगुवाहरूले त्यो मनस्थिति जुन मनस्थितिका साथ त्यो प्रारम्भ गरिएको थियो त्यसलाई बुझ्न नसक्दाको उपस्थित त्यो अवस्था सिर्जना भयो भन्न खोज्नु भयो त्यो पछाडि फर्क्यो कसरी फर्क्यो भने अब यो लामो छ कथा तपाईँलाई मलाई भन्ने जाँगर पनि थिएन तपाईँले उठाउनुभयो कुरा मैले भन्नु पर्यो राजा महेन्द्रको कालसम्म त्यसलाई जुन गतिमा अगाडि बढाउने भन्ने आशय थियो हामीले पनि जुन कुराको लागि साथ दिएका थियौँ म भनौँ न हामी सबै किनभने म आफ्नो तर्फबाट साथ दिएका थियौँ मैले त्यो राजा महेन्द्रको अवसानपछि त्यो पछाडि फर्कियो संविधानमा संशोधन भयो अगाडि गएन संविधान पछाडि फर्कियो गाउँफर्कको योजना बनाउनमा मेरो ठुलो भूमिका छ तर लागु गर्ने क्षमता त मसित थिएन लागु गर्ने क्षमता त राजासित मात्र थियो मैले त योजना बनाएँ लागु उहाँले गरिबस्यो सफलता साथ चल्यो गाउँफर्क अब आज फेरि त्यो गाउँफर्कको पत्र उल्ट्याएर पढेर त्यसअनुसार चल्यो भने समाजले एउटा गति दिन्छ त्यस्तो विषय थियो त्यो त्यसलाई राजा महेन्द्रको अवसानपछि त्यसलाई पनि राजनीति गर्न होइन कि यो संविधानभित्र हालियो र त्यसलाई नियन्त्रित गरियो त्यहीँबाट ओह्रालो लाग्यो पञ्चायत ओह्रालो लाग्यो लाग्दा लाग्दै सिद्धिनुको लागि 46 पुग्न सक्यो त्यति हो यहाँसँगको हाम्रो कुराकानी जारी रहनेछ तर एकैछिनको विश्रामपछि दर्शकबिन्द पुनः स्वागत छ यहाँलाई यहाँहरू सामान्य उपस्थित हुनुहुन्छ राजेश्वर देवकोटा उहाँ राजनीतिज्ञ हुनुहुन्छ पुनः स्वागत छ यहाँलाई यहाँले अहिलेको जो अगुवा राजनीतिक फाँटका अगुवा व्यक्तिहरू उद्देश्य र लक्ष्यहीन भनेर भन्नुभयो है यसो कोट गर्दाखेरि उनीहरूले आफ्नो उद्देश्य र लक्ष्य त बताएका छन् नि बहुदलीय प्रतिस्पर्धा गणतन्त्र सङ्घात्मक राज्य व्यवस्था र तदनुरूपको राजतन्त्रको अवसानपछिको नयाँ संविधान निर्माणको कुरा लक्ष्य त त्यहाँसम्म पुग्ने र त्यसबाट यो समाजको उन्नति हुन्छ भन्ने दृष्टिकोण पनि राखिएको छ होइन गणतन्त्रात्मक राज्य व्यवस्था सङ्घात्मक राज्य व्यवस्थाको कल्पना गरिएको छ यो यो यसलाई किन यहाँले उद्देश्य र लक्ष्य यो पत्रकारसित धेरै राजनीतिक मान्छेले सङ्गत गर्नु पनि हुँदैन नजिक हुनु हुँदैन पत्रकारले पनि कुनै राजनीतिसित नजिक हुनु हुँदैन अब म तपाईँलाई भन्छु तपाईँसित अलिकति म पढ्दा नजिक भएँ कि जस्तो लाग्यो र मलाई अलि के अरे अलि चर्को शब्दमा तपाईँलाई के भन्नलाई हप्काउने भने होइन शब्द होइन कि अलि चर्को शब्दमा भन्नलाई अलि मलाई माया लाग्छ कृपा गर्नु प्लिज तपाईँले किन तपाईँले अहिलेका राजनीतिज्ञहरूको तर्फबाट तपाईँ वकालत गर्नेको यो उनीहरूले यस्तो भनिरहेका छन् नि उस्तो भइरहेछ उनीहरूलाई भनेर दिनुहोस् न उनीहरू भएको भए म अहिले भन्थेँ
कुन लक्ष्य मा लिएर कुन उद्देश्यमा लागेर तपाईहरु यहाँ आउनु भएको भनेर म सोध्थे उहाँहरुलाई र तपाईले त उहाँहरु पनि त उद्देश्यमा लक्ष्य लिएर आउनु भएको छ नि भनेर भन्नु हो उहाँहरुको तर्फबाट भन्नु हो भन्न पाइदिनु पत्रकार मैले चाहिँ त्यो उनीहरुको अन्तरिम संविधान जुन छ नि त्यो त्यसलाई कोड गरे वास्तवमा त्यसमा त्यो लेखियो प्रस्तावना र त्यो धारामा पनि त्यसरी उल्लेख गरेका छन् अब त्यो धारा ती किताबमै छ जनसमाजमा या व्यवहारमा त्यो कहीँ त्यो लागू भएको छैन तम कागज हेरेर हिँड्नुहुन्छ पत्रकारहरू कागजमा हिँड्नुहुन्छ व्यवहारमा अलिक कमै छ भन्नु त्यस कारण त्यो त्यहीँ रहन दिनुहोस् त्यसलाई अहिले हिँड्दै गरे बाटो के हो त सबै सहमति भनेका छन् अब सबैको एउटै बाटो हो त त्यो त हो फेरि होइन भन्नु भने पनि हो सबैको एउटै बाटो हो बाह्र बुँदेबाट नियन्त्रित अनुशासित सञ्चालित अहिलेको समाज छ त्यो बाह्र बुँदेलाई यहाँले किन कोड गर्नुभयो बाह्र बुँदेबाट नियन्त्रित सञ्चालित समाज छ किन भन्नुभएको थियो छयालिस यो 63 सालको परिवर्तन नै त्यसैले ल्याइएको माई बाप भन्छन् नि सबैको खाने भाँडो हिँड्ने भाँडो विचार गर्ने आधार त्यही हो तपाईँले भन्नु चाहिँ उद्देश्य छ विधान छ उहाँहरू पनि लिएर हिँड्नुभएको छ भने त्यो अर्कोतिर कागजमा होला कतै उहाँहरू आफ्ना आफ्ना घोषणापत्रमा होलान् तर सबैको संयुक्त घोषणापत्र चाहिँ बाह्र बुँदे हो राष्ट्रिय अन्तर्राष्ट्रिय समेत घोषणापत्र त्यो हो र त्यसलाई पहिले उहाँहरूले हेर्नुपर्छ त्यस त्यसभित्र परियो भने आफ्नो आफ्नो घोषणापत्र पनि हेर्न पाउनुहुन्छ उहाँहरू त्यसभित्र परेन भने हेर्न पाउनुहुन्न किनभने सहमति गर्नको लागि ती बाह्र बुँदीमा सही गर्नेहरू सबै एकमत हुनुपर्छ हाम्रो हिसाब हो नि त्यो त्यो सहमति हाम्रो कुनै भाव छैन त्यो सहमति उहाँहरू त्यो बाह्र बुँदे सही गर्नेहरू जति एक ठाउँमा भयो भने त्यसलाई सहमति भनिन्छ त्यो बाह्र बुँदेका जो सहयात्रीहरू थिए नि तिनवटा पक्षको कुरा गर्छौँ हामी होइन एउटा तत्कालीन आन्दोलनकारी जनयुद्धकारी पक्ष अर्को नेपालमा क्रियाशील रहेको 47 सालको संविधान निर्माता तत्कालीन 47 सालको संविधान निर्माता शक्तिको रूपमा देखिएको काङ्ग्रेस एमाले लगायत वाममोर्चा भनौँ होइन त्यो एउटा पार्ट र अर्को चाहिँ बाह्य तागत होइन यो तिनवटा पक्ष यसो हेर्दाखेरि अब यहाँ सहमति त भएको छैन तर त्यो सहमति नभए पनि जो एउटा जनमत जो देखियो नि दोस्रो संविधान पश्चात त्यो जनमत अनुकूल जान सक्नुपर्ने चाहिँ होइन हो जानुपर्ने हो अब तपाईँ पत्रकारलाई म के भन्छु भने तपाईँले जनयुद्ध भन्ने शब्द निकाल्नुभयो अहिले जनयुद्ध भन्ने शब्द जन त्यो युद्धमा जन किन जोडे तपाईँ पनि ललैमा हिँड्नु भएको छ जनयुद्ध भनेर तपाईँले कसरी देख्नुभयो जनयुद्ध कसैले देखेका छैन त पत्रकार पनि एकाङ्गी भएर हिँड्दा हिँड्दै तपाईँको जन तपाईँको जिब्रोमै जनयुद्ध आइसक्यो जनयुद्ध भएकै छैन यहाँ कहिले थियो 63 सालमा 62 सालमा कुनै जनयुद्ध होइन निर्देशित युद्ध हो त्यो त्यसलाई जनयुद्धको संज्ञा दिए उनीहरूले पत्रकारले त्यसलाई टिपेर हिँडे पत्रकारहरूले कसैले पनि प्रश्न गरेन निर्देशित युद्धलाई जनयुद्धको किन भन्यो भनेर कुनै पत्रिकाले अहिलेसम्म लेखेका छैन ल पत्रकारहरूलाई मेरो यो के अरे आग्रह छ कि यसलाई पुनर्विचार गरिदिनुहोस् तपाईँहरूले अरूले जनयुद्ध भने तपाईँहरूले पनि जनयुद्ध भनेर भन्नुभयो त जनयुद्ध हो कि निर्देशित युद्ध हो भन्ने कुरा अब खुट्याउनुहोस् पत्रकारहरूसित हाम्रो पनि केही पत्रकार पनि त्यही समाजका अङ्ग हुन् उनीहरूलाई पनि उनीहरूले मात्रै हामीलाई भन्न पाउने हामीले पनि उनीहरूलाई सोध्न नपाउने त हुँदैन होला होइन जुन उद्देश्यका लागि उनीहरू लडे नि त्यसले अरूलाई झाडु लगाइदियो नि त अर्को पक्ष त सबै सरेन्डर आत्मसमर्पण गर्न बाध्य भयो त्यस कारणले जनताको बलमा हामीले
स्थापित गरेको हुनाले भनेर त्यो जन जन जनता जन त्यसरी जोडेर भन्न थाल्यो त्यो जसको परिणाम यो अवस्था तर ठेग्न सकेन नि त तत्कालीन शासक पक्षले म त्यति बेलाको शासक पनि होइन शासक पक्षको तर्फबाट बोल्ने पनि होइन तर म पनि जनताकै मान्छे हो नि मेरो त त्यसमा कुनै सहभागिता थिएन त कसरी जनयुद्ध भयो 2007 सालमा जनयुद्ध भयो त्यसमा भाग नलिएको कोही पनि थिएन कुनै नेपाली पनि थिएन सम्पूर्ण नेपाली एउटै विचारले एउटै मनस्थितिले एउटै उद्देश्यको लागि कहिले एक ठाउँमा जम्मा भयो भने त्यो 7 साल हो तर त्यो 62, 63 या 46 त्यो त एक पक्षी हो जनपक्षी होइन सम्पूर्ण जनपक्षी होइन एक पक्षी हो त्यहाँदेखि त एक पक्षीहरूले सबैको प्रतिनिधित्व गर्छु भन्दाखेरि सक्दैन अरे अहिलेको सहमति भएर संविधान बन्यो भने पनि त्यसमा म हुन्न किनभने त्यो बारमुदी सही गर्नेभित्र म परेकै छैन ए विभाजित समाज त विभाजित छ नि होइन बहुदलीय व्यवस्थामा स्वभावैले विभाजित हुन्छ त्यसलाई प्राकृतिक रूपमै पनि ठिकै हो भनौँला त यहाँले अग्रिम घोषणा गर्नुभयो नि किन त्यसो भन्नुभयो जस्तो सहमतिमा संविधान बन्यो भने पनि म त्यसमा सहमत हुन्न भनेर किन घोषणा गर्नुभयो मेरो सहमति भएन त्यसमा मेरो सहमति किन हुँदैन भने अहिले म जे भनिरहेको छु म के प्रश्न गरिराखेको छु अहिले मैले एउटै मात्रै प्रश्न गरेँ पहिलो प्रश्न जुन देशको लागि तिमीले संविधान लेख्न खोज्याओ त्यो देशको नक्सा ल्याऊ मलाई देखाऊ भौगोलिक नक्सा सांस्कृतिक नक्सा आर्थिक नक्सा मलाई देखाऊ भौगोलिक नक्सा भनेको त स्पष्टै छ देखिने कुरा हो त्यो लेखेर देखाऊ अहिले कहाँ कत्रो छ नेपाल त्यो त्यो नक्सा देखाऊ न पहिले जुन देशको लागि तिमी संविधान दिने हो त्यो नक्सा त पहिले दिनु पऱ्यो नि भौगोलिक नक्सा त्यसपछि सांस्कृतिक नक्सा देऊ क्या हो धर्म सम्बन्धी तिम्रो कुरा के हो संस्कृति सम्बन्धी कुरा के हो हाम्रो आचार छ विचार छ हाम्रो सिद्धान्त परम्परा छ हाम्रो राष्ट्रियताको एउटा इतिहास छ त्यो कहाँ पुग्यो र अब कहाँ पुर्याउँछौ तिमीले त्यसको नक्सा देऊ त्यसपछि अर्थतन्त्रको नक्सा देऊ अर्थतन्त्रको नक्सा भनेको के भने अहिले कम्युनिस्टहरू पनि सँगै छन् कम्युनिस्टहरू आफैलाई स्वतः समाजवादी भन्छन् अरू पनि छन् गैर कम्युनिस्ट पनि छन् ती सबैको आर्थिक सिद्धान्त आर्थिक नक्सा एउटै हो भने त्यही नक्सा देऊ होइन एउटा संविधान लेख्ने एउटा नक्सा दिन नसक्ने न आर्थिक नक्सा दिन सक्ने न सांस्कृतिक नक्सा दिन सक्ने भूगोलको नक्सा पनि दिन नसक्ने आफ्नो देशको नक्सा पनि दिन नसक्ने त्यस्ता मान्छे बसेर लेख्न लागेको संविधान कस्तो होला त्यस कारणले त्यो मेरो सहमति हुँदैन तपाईँको दृष्टिकोणमा यो जुन हामी पहिलो संविधान सभा नेपालमा गऱ्यौँ हामी भोट हाल्यौँ कसैले हालेनौँ होला पहिलो संविधान सभाले संविधान दिन सकेन हल त दोस्रो संविधान भयो माघ आठभित्रमा जारी गर्छौँ भनेर काङ्ग्रेस एमालेका माओवादीका नेताहरूले भने तदनुरूप पनि जारी हुन सकेन त यहाँको दृष्टिकोणमा यो सहमतिमा संविधान जारी हुन सक्ने अवस्थामा नेपाल अहिले छैन भन्न खोज्नु भा मूल कुरा फेरि दोहोऱ्याइदिनुहोस् न सहमति भने कसको सहमति खोजे बाह्र बुधे दिल्ली सहमतिका पक्षधरहरू बिचको सहमति त्यसमा पनि सहमति हुने सम्भावना छिड भयो हो यसको अर्थ त्यो सहमतिमा बाह्र बुधे गर्नेहरू जति थिए त्योभन्दा ठुलो नेपाली समाज बाहिर छ ठुलो त्यो त 5-10% प्रतिनिधित्व गर्नेहरू होला नि त्यसमा आँक्नुभयो कि 5-10% बढी आँके मैले बढी सङ्ख्या दिएँ 1% त्यस बारमुदीमा सही गर्नेहरू 1% प्रतिनिधित्व गर्थे किनभने 1% भनेको नेपालको जनसङ्ख्याको 1% भनेको 3 लाख त्यो सबैको जनसङ्ख्या सबैको सदस्य सङ्ख्या जोड्यो भने 3 लाख मात्रै छ जति पार्टीहरू छन् नेपालमा 3 लाख मात्रै हो उनको
सक्रिय सदस्य संख्या सबैको जोड्दा 3 लाख छ त्यो भन्नु 1% त्यो 12 बुँदे सही गर्ने 1% का प्रतिनिधि हुन् तर म त फेरि प्रतिबिम्बित त त्यसरी भएन नि त चुनावमा भोट हाल्दा त अब चुनावमा त्यो प्रतिबिम्बित हुने अवसर जनताले पाए कि पाएन हामीले पायौँ कि पाएन त्यो कुरा सोध्नुहोस् न अब म यहाँलाई त्यसको पछाडि जे जे प्रयोग भयो त्यो प्रयोग अरूलाई पनि बाँडे भए हुन्थ्यो एक्लैवटी प्रयोग गर्ने अनि जन्म चाहिँ हाम्रो पछिमा आयो भने त्यो चाहिँ पाइँदैन म अब कार्यक्रमको ठ्याक्कै अन्तिम अन्तिमतिर आएँ कि यहाँसँग लामो कुरा हुनसक्छ यो तर अब समस्या यही न हो समयको पाबन्दी अब बताइदिनुहोस् त यो जुन अवस्था छ नि संविधान चाहिँ जारी भयो भने पनि त्यसले समाजलाई गति दिन सक्दैन र फेरि अर्को समस्यातर्फ मुलुक उन्मुख हुन हुन्छ भन्न खोज्नु भयो यहाँले हो किनभने मैले भने कुरा चाहिँ देखाउन त पहिले मूर्त रूप पनि नदेखाउने अमूर्त के अरे संविधान दिन्छु भन्न पाइन्छ मैले मागे पहिले के अरे नेपालको संविधान के अरे नक्सा ल्याऊ त्यो नक्सा पनि दिन नसक्ने अनि संविधान बनाउँछु भने त्यस्तैले बनाएर संविधान कहाँ लागू गर्ने हो जसको नक्सै छैन त कुनै पनि एउटा रोग हुन्छ नि त रोगको निदान पनि त होला नि यहाँले जो रोग देखाउनु भयो त यसको निदान चाहिँ के त समाजलाई गति दिने यो नेपाली जनता नै हो त्यो नेपाली जनतालाई म आफ्नो कुरा भन्दैछु आज तपाईँले अलिकति भन्ने अवसर दिनुभयो त्यसको लागि तपाईँलाई पनि यो सगरमाथा टेलिभिजनलाई पनि धेरै धन्यवाद त भुले भड्क्यो भने त भुले भड्क्यो भने कोही नपायो भने त्यो ग्याप त्यो समय हामीलाई दिन्छन् पत्रकारहरूले त्यो सबै थाहा छ फेरि मलाई उनीहरूको पनि बाध्यता छ उनीहरूको बाध्यताहरू म बुझ्छु हामीलाई अग्रसर गराएर उनीहरूको समस्या समाधान हुँदैन जसलाई राखेर अगाडि राखेर समस्या समाधान हुन्छ उनीहरूको उनीहरूले त्यही काम गर्नुपर्थ्यो पहिले तपाईँ कहिले कहिले यसो अन्तरमा हामीलाई पनि दिनुहुन्छ हाम्रो कुरा पनि माई पनि भनिहाल्छौँ उनीहरूले मेरो कुरा अगाडि गयो भने पहिले नेपाली जनताले आफ्नो देशको कस्तो भयो भूगोल कत्रो छ हिजो आज भनेको नेपाली जनताले पहिले जान्न पाउनु पऱ्यो त्यो दिनुहोस् त्यो दिलाइदिनुहोस् पत्रकारहरूले पत्रकार माध्यम नभयो तपाईँहरू यो माध्यम उपयोग होस् म त्यो चाहन्छु राजेश्वर देवकोटाज्यू यहाँ कार्यक्रममा आइदिनु भयो यहाँले आफ्ना विचार राख्नुभयो यसका लागि म यहाँलाई हार्दिक धन्यवाद दिन चाहन्छु धन्यवाद आदरणीय दर्शकवृन्द उहाँ हुनुहुन्थ्यो राजेश्वर देवकोटा राजनीतिज्ञ म लगायत मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस् तर सगरमाथा टेलिभिजन हेर्दै रहनुहोला नमस्कार सगरमाथा टेलिभिजन तपाईँको तेस्रो आँखा